What up, peeps? It has been a while. धेरै भयो मैले vlog upload नगरेको. It's already been 3 months now when I last uploaded my vlog. अनि no excuse म अल्छी भएको अरु केही नि हैन. मेरो साथीहरुले पनि सोध्यो मलाई खोइ त vlog bro भर स्टार्ट गर्न थाल्ला थियो किन स्टप गरेको भनेर एन्ड मसँग चाहिँ आन्सर नै हुँदैन थियो. म त्यही भएर जहिले पनि अब गर्छु भनेर कुरा टाल्दिन्थे. But thank you for pushing me. You know who you are. I don't have to mention a name. Anyways, I've got so much energy today. I just came back from Brecon. म weekend को लागि रितुसँग Brecon घुम्न गएको थिए and today's vlog is all about my visit to Brecon. So the first thing I did was I packed my camera gears and then I was on my way to pick up Ritu. By the way, I forgot to mention हामी Brecon चाहिँ रितुको सानोदेखिको साथी रचनलाई भेट्न गएको थियो. She lives there with her husband अनि since Brecon is so far from where we live उलाई नेपालबाट आएकोदेखि जम्मा एकचोटि मात्रै भेटेको थियो हामीले. So for the next 2 days हामी उनीहरूको घरमै बस्यो अनि बाँकी कुरा चाहिँ उतै भन्छु है त. थ्याङ्क यू है पेरु र रचनलाई हामीहरूलाई त इन्भाइट गरेको भए आज. No thank yous. एकदम मिठो एकदम स्वादिष्ट खाना बनाइदिएकोमा आइदिएकोमा धन्यवाद. नो रिस. पछि 9 महिनापछि मिटअप भयो हैन गेट टुगेदर टाइपको. बोलाइराख्न हामी यस्तो खाने मिठो खानेकुरा खान पायो भने त आइराख्छौँ हामी. नेक्स्ट टाइम चाहिँ 1-2 हप्ताको लागि एटलिस्ट 1-2 हप्ता अति भयो जस एटलिस्ट 4 दिन 5 दिनको लागि चाहिँ है. जस्तो एकदम लङ ड्राइभ भयो आज अनि एकदमै रमाइलो नै भयो अनि ल्यान्डस्केपको एउटा हल्का सिन्सहरू पनि हेर्न पायो. अब भोलि चाहिँ हामी बिहान उठेर हामी चाहिँ यसो यता यहाँतिर ब्रेकनको यसो हल्का लोकल एरियाहरूतिर घुम्छौँ. सो हामी त्यो पनि ल्याउँछौँ तर अहिलेको लागि चाहिँ एकछिन अब खाना खान्छौँ. ल मलाई पनि खाएको है. राम्रो क्या त्यो ठाउँमा. अब यसो भर्खर बिहान भयो अनि हामी चाहिँ आज रचन र पेरुकोमा हिजो लास्ट नाइट मजाले केही इन्ट्रोडक्सन पनि गराउनु पाएन. सो दिस इज रचन एन्ड पेरुज प्लेस. अनि आज हिजो एकदम टायर्ड थियो हामी राति ड्राइभ गरेर आउँदाखेरि. सो अहिले चाहिँ अब ब्रेकफास्ट गरेपछि हामीहरू अब एकछिन बाहिर जाने. बट जस्ट लुक एट दिस प्लेस. यहाँ रचन र पेरुले चाहिँ कस्तो मजाले सजाएर राखेको यो घर के. हाम्रो फर्स्ट डेमा चाहिँ हामी सानो हाइकको लागि हिँड्यौँ जहाँ चाहिँ उनीहरू बसेको घरबाट नजिकै एउटा वाटरफल रहेछ अनि द्याट प्लेस इज एक्चुली क्वाइट फेमस त्यो एरियामा. डेन्जर थाक्यो डेन्जर. ठाउँ त कस्तो दामी रहेछ यार. यो ठाउँ हिँड्दाखेरि मलाई कस्तो गोदावरीको याद आएको. तर त्यो गोदावरीतिरको एकदमै त्यो फ्रेसनेस हुन्छ नि हावा त्योहरू याद आयो. रचन थाक्यो त्यो सही हो रमाइलो भयो. Sorry, I'll just pass through. Thank you. Thank you. Finally, हामी चाहिँ यता आइपुग्यो अनि यो चाहिँ वाटरफल यहाँको बल्ल तल्ल. इट टेक्स हाफ एन आवर एक्चुअली यहाँ यो ट्रेक गर्दै आउनु. तर खासमा हामीलाई के भन्छ बडी नै लाग्यो खासमा अलमोस्ट 45 मिनट लाग्यो भनौँ न होइन. जस्तो रमाइलो. अब चाहिँ एकछिन भिज्ने अनि अब एकदम ड्रोन सर्ट्स अब here. I'll show you guys that अब चाहिँ कस्तो हुन्छ.
सरी मैले सिन कट गर्नु परेकोमा कज आफ्टर द्याट मैले मेरो क्यामेराबाट केही पनि सुट गरिनँ एन्ड जस्ट इग्नोर द फ्याक्ट यो मेरो ब्याकग्राउन्ड अहिलेको खालि रात परिसक्यो किनकि म अघि एकछिन पावर न्याप लिन्छु भने सुतेको भएछ क्या सो अहिले उठेर जस्ट यो भ्लग चाहिँ कम्प्लिट गर्छु नै भनेर बसिरहेको छु त्यसपछि हामी घर ब्याक आयो फ्रेस भयो अनि वी वेन्ट टु द नियरेस्ट रेस्टुरेन्ट टु इट लन्च किनकि भोक लागेको बेलामा मिठो खानु पाउँदाखेरिको त्यो मजा नै छुट्टै छ क्या एन्ड आफ्टर द लन्च रचनले हामीलाई यो ठाउँमा लग्यो विच इज अल्सो कल लेक साइड विच एक्चुली सो मच रिमाइन्डेड मी अफ पोखराको लेक साइड तर यो चाहिँ ब्रेकनको लेक साइड सो लेट मी सो यु गाइज ब्रेकनको लेक साइड है त I hope you guys enjoyed that drone shots from Lakeside. So I was on my 3-day trip to Brecon. अनि यो vlog चाहिँ मैले खासमा छोटो बनाउँछु भन्दै अलिकति लामो हुन गइरहेछ but I'm still trying to make it short. अनि so it was day 3 now. So different day, different location and then this time to Penwai fan. I guess I said it correct now. किनकि मैले यो vlog मा मैले कहिले Penwai fan, कहिले Penwai fan के भन्न आछु हैन मलाई लोकेसनको नामै थाहा थिएन सुरुमा त्यही भएर but it's actually called Penwai fan. चटपटी पनि सोचिरहेको थाहा छ तर त्यो भेज चाउचाउ नभएर मात्र नभए त सबै बनाएर त्यो ल्याएर नि अब एज अ फास्ट फरवर्ड हामी चाहिँ अहिले यहाँ के अरे यो डाँडाको नाम के हो रे पेनिफेन उमा आइरहेको छौँ है थाहा के हो तिमीहरू कति थाहा छ है बिग थ्याङ्क्स पेरु एन्ड रचन त्यसरी बिहान उठेर कुक गरेकोमा है हामी चाहिँ बुस त्यो मान्छे क्या सबभन्दा धेरै बिहानै 5 बजी उठेर होइन पुरा यसो यता एक राउन्ड रनिङ गरेर थाकेर सहर गरेर तर सही छ ठाउँ चाहिँ एकदमै कस्तो मजा म यो ठाउँ कहिले आएको थिएन जस्ट रमाइलो रहेछ अब सो अहिले भर्खर चाहिँ हामी अलमोस्ट 2 आवर्स भयो है हिँडेको है सबभन्दा राम्रो कुरा चाहिँ यो ठाउँको के रहेछ भने के रहेछ अरे भन्दै त बहिनी यहाँ एउटा फोहोरै नभेट्नेको क्या एउटा प्लास्टिकको ऱ्यापधरि नभेटेको ल त्यो चाहिँ एकदमै राम्रो लाग्यो फेरि अर्को कुरा यहाँ बिन पनि भेटेन तर मान्छेहरूले यहीँ खाने आफ्नै अनुपछि अनि गोजीभित्र टक्क ट्र्यासहरू टक्क हाल्यो त्यसपछि भरे बिन भेटेर अनि बिनमा फाल्ने त्यो चाहिँ एकदमै राम्रो लाग्यो त्यो कुरा चाहिँ है अनि यहाँतिर आउँदा चाहिँ हल्का थोरै सानो एउटा खानेकुराहरू ल्याएर यसो पिकनिक सिक्निक जस्तो गरेर बस्नु पनि साह्रै मजा आउँदो रहेछ भ्यू त झन् कुरै नगरौँ न बब्बाल छ बब्बाल जहाँ हेऱ्यो पनि ल्यान्डस्केप किनकि अब इङ्ल्यान्डमा त धेरै जस्तो ल्यान्डस्केपहरू देखिँदैन तर वेल्समा चाहिँ जहीँ त्यहीँ डाँडै काँडा क्या लेट मी सो यु डाँडै सो यो अर्को डाँडा उता पर डाँडा अनि पेनवाई फल भन्ने चाहिँ यही एउटा डाँडा रहेछ जुन चाहिँ एक्चुअली आनन्दले थकाइ मार्दै हिँड्ने हो भने चाहिँ 2 आवर्स जतिमा पुग्दो रहेछ मजाले अनि मजा अलिकति हल्का नमुनै भइरहेछ मै एकजना होला यहाँ मैले कसैको नि त्यस्तो लुगा लगाएर हिँडेको रहेछ मै होला एउटा जिन्स लगाएर हिँड्ने जिन्समा अझै प्लस विथमा टिम्बरल्यान्ड किनकि मेरो ट्रेनर चाहिँ छैन मेरो ट्रेनर सुज पनि छैन मेरो ट्र्याक पनि छैन केही पनि छैन होइन ट्राउजरहरू यस्तै हो बालै फ्र हो नि त फ्र एनिवेज अब चाहिँ नेक्स्ट सर्ट चाहिँ अब हामी माथि पेनवाई फलमा पुगेर हालौँ न त होइन सो मेरो पछाडिको चाहिँ यही नै हो पेनवाई फल भनेको चाहिँ यु क्यान सी लट अफ पिपल ग्यादर्ड अराउन्ड फोटो खिच्नलाई पालैतिर फोटो खिच्दै बस्ने हो हामी पनि पालो कुरेर बसिरहेको होइन फोटो खिच्नलाई डिड आई टेल यु गाइस यो चाहिँ वेल्सको सबभन्दा हाइएस्ट पिक रहेछ क्या आई मिन वेल्सको
अनि यो चाहिँ ओन्ली 886 मिटर्स हाइटमा छ सी लेभलदेखि अनि यहाँ चाहिँ प्रायः जस्तो कति आर्मीहरू पनि ट्रेनिङ गर्न आउँदो रहेछ लाइक मोस्टली गोर्खाजहरू अनि यहाँ गोर्खाजहरूको चाहिँ जस्ट मिलिट्री एउटा क्याम्प छ क्या अनि जुनमा चाहिँ प्रायः जस्तो गोर्खा पल्टनहरूको चाहिँ टन्नै ट्रुप्सहरू चाहिँ यहाँ ट्रेनिङ गर्न आउँछ अरे मेरो साथीले भनेको बिकज हि इज अल्सो इन मिलिट्री मेरो ग्रुपको यहाँ साथीहरूले चाहिँ मलाई छाडेर गइसक्यो बिकज आई वाज टेकिङ टु मच टाइम टेकिङ पिक्चर्स एन्ड देन टेकिङ अ भिडियो मलाई छाडेर गइसक्यो एन्ड अगेन यु क्यान सी लट अफ पिपल ग्यादर्ड अराउन्ड मेरो पछाडि फोटो खिच्नलाई एन्ड देयर स्टिल लट अफ पिपल कमिङ डाउन फ्रम डाउन देयर यहाँ चाहिँ दिनभरि मान्छेहरू आउँदो रहेछ जोस् अनि ब्रेकन आएर पनि यो पेनीवाई फल चढेन भने त ब्रेकन किन आएको भन्ने जस्तो कुरा हुँदो रहेछ क्या त्यही भएर हामी चाहिँ चढ्यौँ जुलाईमा आउनु मिल्छ भने नि आउन अब खै हेर्नु एक महिना आउँछ नि अब नेक्स्ट टाइम कहिले भेट हुन्छ तर तिमीहरू पनि आउनु उतातिर आउँछु स्योर भन्छु अब फिक्सै हुँदैन मेरो चाहिँ राख्नु ईश्वर राख्ने चाहिँ कहिले राख्छ हेर्नुपर्छ कि हो यो राख्छु नि म अब म मान्छे एकदम अल्छी छु तर अब यो चाँडै राख्छु नि म पेरुलाई ह्यान्डसम बनाएको छु म बिचरा अलरेडी ह्यान्डसम छ के भन्नु खोजेको तिमीले ए ला रेगा अरे झन् ह्यान्डसम बनाएको छु भन्दै नि पर्दैन मलाई ल ल लाग्छ त ल ईश्वर बाइ बाइ भोलिदेखि काम होला बिचरा है ल पेरु है नेक्स्ट टाइम है टिल नेक्स्ट टाइम ल राम्रोसित बस नेक्स्ट टाइम चाहिँ क्यारी अन मात्र भन्नु किन नरोको तिमी किन नरोको ए मैले उसलाई जुत्ता ल्याइदेऊ न भनेको क्या मेरो हातमा ल्यापटप छ क्या नत्र भने म यस्तो काम त कहाँ हराउँथेँ म त्यो मेरो हातमा ल्यापटप छ क्या अनि मैले चाहिँ उसलाई जुत्ता ल्याइदेऊ न भनेको छैन बिर्सेको अब त आमा यस्तो खतरा मोडल क्या जुत्ता बोकेर हिँडेको थ्याङ्क यू पेरु एन्ड रचन यो हेरिरहेको छौ भने तिमीहरूलाई धेरै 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 भित्रै मनदेखि थ्याङ्क यू तिमीहरूले यस्तो मिठो मिठो खाना बनायौ हामीलाई घुमायौ हैन फाइनली वी हेभ कम टु द एन्ड अफ दिस व्लग नाउ थ्याङ्क यू सो मच गाइज इफ यु आर स्टिल हियर वाचिङ अ व्लग राइट नाउ एन्ड थ्याङ्क यू सो मच रचन एन्ड पेरु वन्स अगेन मलाई यो विकेन्ड ब्रेक अस्तिदेखि नै चाहिरहेको थियो अनि मलाई हाइक पनि गर्नु मन लागिरहेको थियो जुन मैले गर्नु पाएँ त्यही भएर एकदम मजा आयो त्यो कारणले चाहिँ सो देयर इज नथिङ मोर टु सेयर नाउ सो आइल सी यु गाइज अन माई नेक्स्ट व्लग्स के गर्छु मैले अरू बेला चाहिँ नि सी यु पिप्स Have you made a lot of money out of your music? Money. I mean, how much is a lot of money to you? Yeah, that's a good question. Have you made, say, millions of dollars? No. Are you a rich man? When you mean rich, what you mean? Do you have a lot of possessions? A lot of money in the bank? Position make you rich? I don't have that type of richness. My richness is life forever. भिडियो बनाउँदा अनुहार चाहिँ एडिट गर्दै जहिले गरिदिन्छ यसरी पेरु टाउको मसाज उसको कहिले काहीँ टाइम भएको बेला यस्तो हो नि त अनुहार चाहिँ च्याट्ट लगाएर उस झिरझिरे पेरुलाई नि मैले नै आइडिया दिएको यस्तो म यस्तो गर्नुपर्छ भनेर